हजुरको शुभ नाम? मेरो नाम बसन्त पाण्डे. मेरो घर चाहिँ कहाँ तपाईँ? घर चाहिँ नलपरासी बर्दाघाट. बर्दाघाट हजुर. जस्तो यहाँहरूले यो परीक्षाका लागि हजुर कति समय अगाडिदेखि तयारी गर्नुभएको छ? पहिला त फेल हुनुभयो होइन? हजुर. अब हाम्रो लगभग एक साल भइसक्यो सर. एक साल हजुर. यो कहाँ पढिरहनु भएको थियो? म चाहिँ बागबजार. बागबजारबाट तयारी गरिरहनु हजुर. बागबजारदेखि तयारी हजुर एक वर्षबाट तयारी गरियो अनि 37 ल्याएर अनुत्तीर्ण भइयो. अनि त्यही माथि पनि अब हामीले चाहिँ अब कोरियन सरकारले भनेअनुसार नियम माने र कोरियन सरकारले चाहिँ जे भने पनि जुन जस्तो निर्णय पनि उसको लागि मान्ने हुने र हामी विद्यार्थीको लागि मान्ने नभएको कारणले गर्दाखेरि हामीले चाहिँ रिक्वेस्ट गऱ्यौँ. हामी जहाँसुकै गएर रिक्वेस्ट गऱ्यौँ. रिक्वेस्ट गर्दा पनि हाम्रो माग सुनवाई नभएको भएर हामी सर्वोच्चमा आयौँ. सर्वोच्चमा आइसकेपछि सर्वोच्चले अनि उच्च अदालतमा आइसके उच्च अदालतमा आयौँ. उच्च अदालतबाट अब फैसला हाम्रो केही समयमा हाम्रो हातमा पर्ने जस्तो हामीलाई विश्वास छ. अब यही कारणले गर्दाखेरि हामी साथीभाइहरू सबै जम्मा भएका छौँ. यो गरिदिनु यो विषयमा त अधिवक्ताजूहरूसँग हामीले कुराकानी गरिसकेका छौँ. हजुर. तर जस्तो मासिक फी कति हुन्थ्यो? एक वर्षसम्म त तपाईँले तयारी गर्दै गर्दा मासिक फीको हिसाबले एक वर्षको कति सकियो होला तपाईँको? लगभग एक वर्षको त्यस्तै सकियो होला सर. 1.5 लाख जति सकियो होला. हजुर. मासिक कति तिर्नुहुन्थ्यो? मासिक हामीले चाहिँ मासिक भन्ने हुन्न, कोर्सको 25,000 भन्ने हुन्छ. अनि कोर्सको 25,000 एउटा कोर्स चाहिँ कति समयका लागि हुन्छ? एउटा कोर्स चाहिँ 6 महिना भन्ने हुन्छ. कसैको 8 महिना हुन्छ, कसैको 10 महिना हुन्छ. जस मेन भनेको 8-6 महिना चाहिँ कोर्सै हो. अनि त्यसपछि अब इक्जाम सर्ने, इक्जाम हुने, अब नहुने, अब सिबी टिकाले रोकिदिने, यताउति गर्ने गरेको कारणले गर्दाखेरि चाहिँ हामीलाई 1 साल लाग्यो सर. 1 साल हजुर. भनेपछि एक वर्षसम्म कोठामा बसेर कोठा भाडा तिर्दै यता चाहिँ आउने जाने लगायत चाहिँ 6 महिनाको कोर्सको 25,000 गर्दा एक वर्षको लगभग 50,000 जस 1.5 लाख रुपियाँ तपाईँको सकियो. हजुर सकियो सर. हजुर. अहिले चाहिँ परीक्षा दिन नपाउँदा हजुर चाहिँ यहाँहरूले यो पटक भाग लिन नपाउँदाखेरिको पीडा हो यो? हजुर. यो हामी परीक्षामा सहभागी हुन नपाउँदाकै पीडा हो सर. सबै साथी म लगायत मेरो 33,000 साथीहरूको पीडा हो. पके पनि अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा जस अब उच्च अदालतको आदेश अनुसार जस उच्च अदालतको न्यायाधीश अनुसार चाहिँ हाम्रै पक्षमा फैसला होस् र हामी सम्पूर्ण 33,000 विद्यार्थीले न्याय पाऊँ भन्ने यही भन्न चाहन्छु सर. हजुर. शुभ नाम? मेरो नाम राजकुमार शाही.